नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवा व्हाइट बडी विमान खरिद प्रकरणमा संलग्न रहे नरहेको छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले सभापति देउवाले आफू सो प्रकरणमा संलग्न नरहेको जवाफ दिइसकेको उल्लेख गर्दै राज्यले छानबिन गरी सो सम्बन्धमा सत्य तथ्य पत्ता लगाउनु पर्ने माग गर्नुभयो। सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले छानबिन समितिले सो सम्बन्धमा यथार्थ कुरा बाहिर ल्याउनु पर्ने पनि स्पष्ट पार्नुभयो। त्यो उहाँको चाहिँ आफ्नो आदेश मेरो कहीँ संलग्न त छैन भनेर त्यो त अब त्यहाँ छानबिन गरेपछि थाहा हुन्छ नि। उहाँले चाहिँ उहाँ अस्ति गएर त्यो उसमा धनगढीमा म त छैन यी सबै कुरामा भन्नुभएको छ। त्यो त के छ त्यहाँको सत्य त्यहाँको हामी सडक पनि बन्द गर्न सक्छौँ, हामी सदन पनि बन्द गर्न सक्छौँ होइन। हामी जुनसुकै तहमा पनि जान्छौँ। हामीलाई किन हामीले त यसलाई त अति सिरियस रूपमा काङ्ग्रेसको अस्तित्वमाथि नै हमला गरेको भन्ने रूपमा हामी बुझ्दैछौँ। यदि उहाँले समयमा करेक्सन गर्नुहुन्न भयो नि डाक्टर केसी गोविन्द केसीले जुन अहिले अनसन गरिराख्नु भएको छ उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। यो समाजवादी सरकार हो भने समाजवाद उन्मुख व्यवस्था हो भने यो संविधानको पालना गर्ने यो सरकारले आफ्नो कर्तव्य ठाने हो भने उनको भनाइलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ र चाहिने यस्ता कुराहरूमा दूर दराजका ठाउँमा हस्पिटल खोल्ने कुरा होइन अब दूर दराजको ठाउँलाई हस्पिटल खोल्ने कुरालाई चाहिँ सरकारले चाहिँ यहाँ चाहिँ झन् डिस्करेज गर्न थाल्यो। यो त उल्टो काम उहाँले गरे मागको उल्टो काम भयो आजकै निर्णय पनि होइन। त्यस कारण सरकार विपरीत बाटोमा गइरहेका छ। यसरी विपरीत बाटोमा जान सरकारलाई छुट छैन, हामी विपरीत बाटोमा जान दिन्नौँ। तर अब सरकारले चाहिँ नि जुन किसिमको सङ्केत दिन ठुलो हस्पिटल त्यहाँ बनाउन चाहन्छौँ वरिष्ठ नेता पौडेलले सरकार विकास नभई विनाशको बाटोमा अघि बढिरहेको दावी गर्दै आफ्नो पार्टीलाई सहयोग नहुने चेतावनी पनि दिनुभयो। मुलुकको शान्ति सुरक्षा सुशासन र विकास तीनवटै काममा सरकार पूर्णतः असफल भएको वरिष्ठ नेता पौडेलको दावी छ। उहाँले तनहुँको दुलेगौडामा स्थापना गरिएको गिर्जा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र बाँके स्थित सुशील कोइराला मेमोरियल क्यान्सर अस्पताल विघटन गर्ने तयारीमा सरकार रहेको उल्लेख गर्दै त्यसो गरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने पनि चेतावनी दिनुभयो। अहिले सबै काण्ड मचाइराखेको छ होइन, त्यसको छानबिन हुनुपर्छ। हामीले भनिराखेका हो निर्मला हत्याकाण्डको पनि गम्भीर कुराहरू छ। अहिलेसम्म यो पत्ता नलाग्ने भनेको यो त्यसै भएको छैन। यहाँ शक्तिशाली मान्छेहरूको संलग्नता नभइकन यो काण्ड यत्रो दिनसम्म लुकेर बस्दैन होइन। त्यसो भएको हुनाले यो काण्ड यसरी चाहिने अनुत्तरित रहनु पनि यो सरकारको चाहिने यो एक किसिमको शान्ति सुरक्षा देशलाई नदिने गैर जिम्मेवार पना हो। र सरकार वास्तवमा चाहिँ तिनटै कुरामा चाहिँ हेर्नु तिनवटा हुनु गभर्मेन्टका काम। एउटा हो शान्ति सुरक्षा दिनु होइन, अर्को हो सुशासन दिनु। सुशासनमा पनि यो असफल छ। यो वाइट बडीदेखि लिएर विभिन्न भ्रष्टाचारका काण्डहरू सरकारको उसमा आइराखेका छन् र चाहिँ यो चाहिँ सुशासनको कुरामा सरकार असफल देखिएको छ। शान्ति सुरक्षा दिनमा सरकार असफल देखिएको छ र विकासमा पनि यो सरकार असफल देखिएको मात्रै होइन, अब विकास पनि यो त भत्काउनु मात्रै लाग्यो हो। विकास गर्ने होइन, अब भनेको हस्पिटल यत्रो मेहनत गरेर बनाएको अस्पताल त भत्काउँदैछ भने सरकार त विकासमा त झन् उल्टो गतिमा गयो। त्यस कारण चाहिँ नि सरकारको चाहिँ फेलियर देखिएको छ एकपछि अर्को गर्दै र जुन किसिमको गतिविधिमा सरकार अगाडि बढ्दैछ गतिविधिका साथमा यो चाहिँ हामी प्रतिपक्ष टुलु टुलु हेरेर हामी चाहिँ अब बढ्न नसक्ने अवस्थामा पुग्दैछौँ। वरिष्ठ नेता पौडेलले निर्मला हत्याकाण्डमा ठुलो व्यक्तिको संलग्न रहेको आशंका गर्दै त्यसलाई छानबिन गर्न नसकेकोमा पनि सरकारको चर्को आलोचना गर्नुभयो।